ल है हाम्रो सामान आयो है। अब खोलेर हेरौँ। यहाँ क्या यो मात्रै देखाउने है ल। यस हाम्रो के हो यो पार्सल आइपुग्यो बल्ल। 4 तारिकमा पठाएको। आज कति भयो? आज बुधबार हैन? 23 तारिकमा आइपुग्यो है यहाँ धरान। हेर्नु के छ अब म तपाईँहरूलाई देखाउनु जाँदैछु। गाइजहरू अघि यो मनुलाई मैले पठाएको। तिमीले खायौ यो? यो चाहिँ मेरो हो। नसाङ सावा धरान मेरो नम्बर हेर्नुहोस्। यो चाहिँ मेरो हो। यहाँ देखाऊ। यो चाहिँ मेरो। यो यहाँ देखाऊ। यो पनि मेरै रहेछ। नसाङ सावा धरान यो मेरै रहेछ। दुइटै मेरो हो गाइस। तर अब यो दुइटा मेरो नाम मात्रै हो। अब यहाँभित्र के छ हेर्नु। राम्ररी चिरौँ है। यो कति राम्रो छ झोला। ल है गाइस के छ यहाँ हेरौँ। ल है गाइस ओहो मास्क रहेछ। मन जुन हेर यहाँ 2टा 3टा 4टा। यो चाहिँ राम्रो खालको मास्क रहेछ होइन। यहाँ त मास्कै मात्रै छ त हौ जुनु। यो मेरो म यही खोज्नुलाई अघिदेखि उत्सुकता थिएँ। यो मेरो दिदीले पठाइदिनु भएको मलाई पावर ब्याङ्क। हेर्नु गाइस हेर्नु। क्युट पावर ब्याङ्क यहाँ राख्ने अनि चार्ज गर्ने। हेर यहाँ चाहिँ चार्ज गर्ने। यो चाहिँ उयो गर्ने। यो हो मेरो अघिदेखि मैले खोजेको। यो मेरो पावर ब्याङ्क देखायो। यो चाहिँ मेरो हो। यो चाहिँ हामी सबैको हो। यो पन्जा ग्लोभ्स यो के गर्दाखेरि चलाउने गार्डनिङ गर्दा के गर्दा हैन। हाम्रो नि मास्क आमा पन्जा हेर्नु गाइस कति धेरै के को लागि पठाएको यो। के गर्दा चाहिन्छ तिमी भन्देऊ न त। पन्जा हो यो पनि गाइस। यो पनि पन्जै हो। काम गर्दा गार्डनिङ गर्दा चाहिन्छ हैन। के धन्दा गर्दा नि हुन्छ जाडो महिनामा हैन। लुगा धुँदा नि। यहाँ त मास्कै मात्रै छ गाइस। यहाँ हेर्नु मास्क कम्ती छैन। किन्नु परेन। मास्क हेर्नु यहाँ। यो कोरोना भागिन्जेलसम्म पुग्ने रहेछ है मास्क हेर्नु। कति धेरै मास्क देख्नु पनि। जुनी अघि भन्नु पर्दैन यत्रो दुलो छ भनेर। मलाई के थाहा मैले देखेकै छुइनँ। दुलो पारेर मास्क चोरो कि क्या हो। हामी जस्ट किडिङ है। यो चाहिँ पन्जा र मास्क मात्रै रहेछ। यहीँ राखौँ होला। यो पन्जा छुटौँ। यहाँ चाहिँ मेरो पावर ब्याङ्क चाहिँ हाल्नु भएको रहेछ। यो चाहिँ क्युट खालको मास्क छ कि क्या हो। यो चाहिँ चलाउनुपर्छ हामी। मार्दैन जिमी त्यो एकछिन मार। ल गाइस अब यो अर्को खोल्दैछु म। यो चाहिँ हेर्नुहोस् यो चाहिँ बाबाको। यो के हो? यही खोज्दै थिएँ म गाइस। यही खोज्दै थिएँ। यो मेरो हो। यो चाहिँ मैले दिदीलाई मगाएको है। यो चाहिँ हङकङको कसैले हो। यो मेरो लागि ल। कसरी खोल्नु त्यहाँ म अहिले देखाउँछु। यो हेर्नु सुट। यो चाहिँ बाबाको हो। यो अट्छ यत्रो। यो देखाइदेऊ। मेरो त यो त जामै हुन्छ। हेर्नु बाबा टोकै पनि किन्दैन यत्रो। यो चाहिँ बाबाको हो। ट्र्याक सुट रहेछ। यो मम्मी र दिदीले पठाइदिनु भएको। के हो यो? आछि यिनीहरू चाहिँ कसलाई हो? बुढीको लुगा। बुझ्ला ए छ्यामालाई। यो चाहिँ हमको नहीं पता। यो सोध्नै पर्छ गाइस। यस्तो पठाइदिएछु। यो चाहिँ बाबा कसलाई पठाइदिएको अरे? मम्मीलाई सोध्नै पर्छ होला है। यो चाहिँ मेरो हो गाइस। यो चाहिँ मैले अस्ति नै मम्मीले मलाई देखाइसक्नु भएको थियो। हेर्नुहोस् कति रहेछ। $99 अरे उताको। यहाँको खै कति हुने हो। यो चाहिँ मेरो हो गाइस। यहाँ 2टा बटम रहेछ। यो चाहिँ मेरो हो। अब उद्घाटन हुन्छ यसको। ला यत्रो त नि कहाँ लाउनु यहाँ त नि जुन। अहिले हिउँ खेल्नु जाँदा लाउँछु म गाइस। अब हिउँ खेल्नु जाँदा आज भोलि लाउनु न भोलि। यसरी मन पर्यो मलाई। आमालाई धन्यवाद छ। यो यहाँ लाउने अनि यसरी अब यहाँ उद्घाटन हुन्छ।
जाडो महिना पनि जानु लाग्यो यसरी हिँड्ने हो अनि ट्याक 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 कति राम्रो कलर है यो त भिडियोमा देखाउनु त कस्तो नराम्रो लागिरहेको थियो क्युट लाग्यो मम्मी थ्याङ्क यू ल भयो यो चाहिँ मेरो भनेर मलाई थाहा थियो क्या यो चाहिँ जुन र मनको हुनसक्छ अरू के छ गाइस अरू के हो गाइस यो बाउको के हो यो त बाउकै होला यो चाहिँ मलाई जामै हुन्छ इट्स मेरो यो के कसको हो जुन अब यो चाहिँ लगाउनुपर्छ होला यो चाहिँ कसको मेरो हो म सोधिहाल्छु फोन गरेर मन पऱ्यो यो गाइस यस्तो छ जुनलाई त हुँदैन यो जामै हुन्छ कसको हो यो सोध्नुपर्छ यति नै हो गाइस देखायो यो चाहिँ केमा लाउने हो यहाँभित्र यहीसँग किन्नु सक्यो बाउले त लाउँदैन यो होइन दिदीलाई सक्छु ओके गाइज ल माथि अब यति नै हो